नमस्ते मेरो सम्पूर्ण प्रिय साथीहरुलाई जो चाहिँ मेरो युट्युबमा जोडिन भएको छ आज म एउटा एकदमै जानकारीमूलक भिडियो तपाईहरुमा आज लिएर आएको छु के भए तपाईहरुले यसलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला पछिल्लो हप्ता रोमानियामा एउटा न्यूज भाइरल भयो जो चाहिँ हामी रोमानियामा कामदारहरुको रूपमा जो छौं हामीहरुमा अनि नेपालबाट रोमानिया आउन लाग्नु भएको साथीहरुमा एउटा न्यूज चाहिँ भाइरल भयो के हो भन्दा रोमानिया एयरपोर्टमा ल्यान्ड हुने बित्तिकै मेडिकल चेक चार्जको विषय के हो त यो सत्य तथ्य हो कि कसलाई थाहा छ के हो साँच्चीकै चेक चार्ज हुने नै हो अबदेखि भन्ने विषयले चाहिँ एकदमै बजार ततायो रोमानियाको जो जति हामी रोमानियामा छौँ यो विषयमा एकदमै गम्भीर रूपमा चाहिँ त्यहाँ हामीले खोज्यौँ कतिजनालाई एकत्रित रूपमा सोधखोज गऱ्यौँ टिकटकमा विभिन्न ठाउँमा यो विषयमा हामीले सोधखोज गर्दाखेरि रोमानियन सरकारले नै जो जति रोमानियामा काम गर्न आउनुहुन्छ त्यो सबै व्यक्तिहरूको लागि भनेर यो नियम अहिलेसम्म लागू भएको छैन आधिकारिक रूपमा हामीले थाहा पाए अनुसार बुझे अनुसार यो चाहिँ के हो भन्दा हो त्यो 20 साथीहरू नेपालबाट आउनु भएकै हो एयरपोर्टमा ल्यान्ड भइसकेपछि भिडियो एक्सरे बाहेक अरू चेक जाँच भएकै हो तर सत्य तथ्य के हो भन्दा चेक जाँच भएर पनि 2 चाहिँ मेडिकलमा केही समस्या देखा परेको सुगर अनि अर्को साथीको चाहिँ अर्को दाइको चाहिँ केही समस्या देखा परेकै हो भन्ने कुरा हामीले बुझेका छौँ तर तपाईँहरूलाई म किन यो भिडियो बनाउँदैछु भने तपाईँहरू हतोत्साहित नहुनुहोस् नडराउनुहोस् नआत्तिनुहोस् किनभने यो सधैँभरिलाई यो लागु हुँदैन उहाँहरू चाहिँ सरकारी कम्पनीमा गभर्मेन्टमा आउनु भएको रहेछ भन्ने कुरा हामीले बुझेका छौँ है यो चाहिँ यति कुरा हो यो सरकारी कम्पनीमा आउँदाखेरि अलिकति नियम कडा हुने हुने नै गर्छ किनभने कोरियामा हाम्रो नाम निकालेर जाने नेपाली दाजुभाइहरूको पनि उहाँहरूको मेडिकल चेक जाँच कडै हुन्छ होइन किनभने सरकारीको नियम अलिक सरकारी नै हुन्छ त्यो भएर पनि होला हामीले बुझे अनुसार त्यो कम्पनीमा 100 धेरै आउँदै हुनुहुन्छ अब 2 अनि अब 16-17 तारिक कति तारिकतिर जो 100 ग्रुप त्यो कम्पनीमा हाम्रो नेपाली दाजुभाइहरू आउँदै हुनुहुन्छ सायद उहाँहरूको पनि त्यही हुन्छ होला तर त्यो बाहेक अन्य दाजुभाइ दिदीबहिनीको हुँदैन भने चाहिँ यो नियम लागू हुँदैन आधिकारिक रूपमा अब हामीले यसबाट के पाठ चाहिँ सिक्न सक्यौँ भने यदि हामी जो कोही रोमानियामा सरकारी गभर्मेन्टमा आउँदैछौँ भने चाहिँ हामी एकचोटि सजग हुनै पर्ने रहेछ यदि कसैको सरकारी कम्पनीको निम्ति अफर लेटर आयो भने त्यो अफर लेटर आउने बित्तिकै त्यो कम्पनी कस्तो किसिमको कम्पनी हो गभर्मेन्ट हो कि नन गभर्मेन्ट हो हामीले एकचोटि आफूले अनुसन्धान गर्नु पऱ्यो म्यान पावरमा सोध्नु पऱ्यो ताकि यहाँ आएर मेडिकल फिल भएर फेरि नेपाल रिपोर्ट हुनु पऱ्यो भने चाहिँ समस्या होला होइन आफूसँग कति प्रकारको त्यस्ता किसिमको रोगहरू छ भने हामीले नेपालमै ठिक गरेर पनि आउन सक्यौँ किनभने प्रोसेस गरेर आउनको निम्ति कम्तीमा 8-9 एक वर्ष लगभग लागि नै हाल्छ त्यतिखेरसम्म हाम्रो कति रोगहरू निकै हुन्छ होइन अनि अब कति अब अन्य रोगहरू भनेको नर्मल रोगहरू भनेको प्रायःकोमा हुन्छ तर त्यसको औषधि बोकेर आउने आफूले काम गर्न सकिन्छ भन्ने छ भने चाहिँ एप्लाई गर्दा भयो यदि सरकारी हो कि होइन त्यो चाहिँ कन्फर्म गर्नु पऱ्यो अनि सरकारी हो रहेछ भने चाहिँ हामीले त्यसको निम्ति अब के गर्नुपर्ने हो हामीले गरेर आउनु पऱ्यो अनि अर्को कुरो के छ भने रोमानियामा मेडिकलमा के चेक जाँच हुन्छ त भनेर त्यो विषयमा चाहिँ हामीले बुझ्नुपर्छ रोमानिया मेडिकलमा चाहिँ हाम्रो चाहिँ के छ चेक जाँच भएको थियो त्यो चाहिँ भन्नु पहिला हाम्रो चाहिँ दिशा चेक जाँचको निम्ति हामीलाई यो सानो सानो पट्टा ल्याइदियो त्यो अब हामीले हाल्यौँ अनि हाम्रो निम्ति चाहिँ अरू खास चेक जाँच केही पनि भएन नर्मल्ली प्रेसर चेक जाँच गऱ्यौँ अनि त्यसपछि हाम्रो भनेको त्यही अब बाइकको ट्रायल लिन जाँदाखेरि कलर भिजन चेक गरिरहेको त्यो सानो सानो अक्षरहरू आँखा ठिक छ कि छैन भनेर त्यो चाहिँ चेक जाँच भयो अब कतिजनाको ब्लड चेक जाँच गरेको रहेछ त्यहाँ ब्लड चेक जाँच गर्नेको ठाउँमा दिशा नगर्दो रहेछ कतिजनाको युरिन होइन पिसाब चेक गर्दो रहेछ अब यो विभिन्न कम्पनी अनुसार नियम छ अब यही हुन्छ भन्ने छैन जस त्यति मात्रै नर्मल्ली चेक जाँच गर्ने भनेको त्यही नै हो तर अहिलेसम्म भिडियो एकसरी चेक जाँच गरेको चाहिँ हामीलाई थाहा छैन है हामीलाई अहिलेसम्म त्यो कुरा चाहिँ जानकारी आएको छैन अनि हाम्रै आफ्नै ती साथीभाइहरूलाई सोद्धा पनि भिडियो एकसरी चाहिँ अहिलेसम्म गरेको छैन है भन्ने कुरा ती साथीभाइहरूले गर्नुभएको छ यसकारण कतिजनाको छातीमा दाग देखेर अन्य देशको निम्ति मेडिकल फेल भएर बस्नु भएको छ भने उहाँहरूले पनि एकचोटि ट्राई गर्ने हो कि होइन तपाईँहरूले पनि विचार गर्नुहोस् यदि रोमानियामा अहिलेसम्म भिडियो एक्सरे गरेको भिडियो एक्सरेमा फेल भएर नेपाल फर्किनु परेको घटना चाहिँ हामीलाई थाहा छैन त्यसकारण तपाईँहरूले पनि एकचोटि विचार गर्नुहोस् सोच्नुहोस् है रोमानियामा मेन चेक जाँच हुने भनेको त्यही
दिशा भयो भने ब्लड हुँदैन, ब्लड भयो भने दिशा हुँदैन, किनकि ब्लड र दिशामा त्यो कल्चर गर्दाखेरि अधिकांश रोगहरू त्यहीबाट पत्ता लाग्छ। अनि अब नर्मल साधारण सुगर प्रेसर त जसलाई पनि भइहाल्छ, त्यो विषयमा भनेको अब उनीहरूले स्वच्छ हाम्रो हामीसँग काम गर्ने दाईको पनि एकजनाको प्रेसर थियो अलिकति, अनि के छ बिएसएर खान्थ्यो भन्थे, कहिले कसो खान्छ भनिदिनु भयो भनिकन हाम्रो भन्नुहुन्थ्यो। यसकारण यो सयजनाको विषय चाहिँ चेकजात भएकै हो। अब आगामी दिनमा पनि अन्य बाँकी साथीहरूको पनि चेकजात हुन्छ होला, यसको विषयमा पनि खबर आउला। तर सत्य तथ्य भनेको यही हो कि चेकजात भए तापनि आफू उहाँ ठिक छ होइन भने चाहिँ तपाईँहरू आउनुहोस्। अब कतिजना चाहिँ अनि यो मेडिकल एयरपोर्टमा मेडिकल चेकजातको विषयले चाहिँ एकदमै तल्का पिट्यो, किनभने कुनै कुनै देशमा यस्तो नियमहरू छैन अहिलेसम्म हामीले बुझेको छ, तपाईँहरूलाई पनि थाहा होला। तर यो चाहिँ काहीँ नभएको जात्रा हाँडेकोमा भने जस्तै भयो कि, अनि यो विषयले कता कता हामीलाई डर पनि लाग्यो। अब त्यत्रो खर्च गरेर आएको हुन्छ, मेडिकल फेल भइदियो भने त्यो 6-7 लाख अब डुब्ने त होला, मेन पावर फेल त दिन्न होला होइन, त्यो विषयमा हामीलाई चिन्ता भइरहेको थियो। तर फाइनल्ली हामीले पत्ता लगायो, बुझेअनुसार चाहिँ त्यो चेक जाँच भएको हो, तर उहाँहरूले सरकारी कम्पनीमा भएको भएर चाहिँ त्यो अलिकति कडाई चेक जाँच गरेको कुरा बुझेको छ। मेडिकल चेक जाँच रोमानियामा त्यही हो, दिशा हुन्छ है, कसैको रगत हुन्छ दिशा हुँदैन, कसैको दिशा हुन्छ रगत हुँदैन, नर्मल्ली पिसाब चेक कसैको गर्छ कसैको गर्दैन, भिडियो एक्सरे अहिलेसम्म भएको थाहा छैन। अनि अब चेक जाँच भनेको यही हो भने है, यही चेक जाँच हुने हो, अनि अरू भनेको खास केही समस्याहरू छैन। मेडिकलको विषयमा तपाईँहरू डराउनु पर्ने अब के होला कसो होला मेडिकल फेल भइन्छ कि भन्ने किसिमको तपाईँहरूले दुविधा पालेर नबस्नुहोस्। तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ, मेडिकल खास कडा चेक चार्ज हुँदैन, बरु अरू साउदीहरूतिर अरू मलेसियातिर जानको निम्ति कडा चेक चार्ज हुन्छ मेडिकलको निम्ति, तर रोमानियाको लागि चाहिँ त्यस्तो हुँदैन है, अहिलेसम्म हामीलाई थाहा छैन। यसकारण तपाईँहरूलाई यो चाहिँ के भन्न चाहेँ मैले भने, तपाईँहरू मेडिकल एयरपोर्टमै चेक चार्ज हुन्छ भनेर सोचेर एकदम टेन्सन लिएर बसिरहनु भएको छ भने अबदेखि तपाईँहरूले टेन्सन नलिनुहोस्, टेन्सन लिनु पर्दैन, किनभने अब यो चेक चार्ज आधिकारिक रूपमा सायद हुँदैन होला, यहाँको गभर्मेन्टले चाहिँ त्यो सूचना निकालेको छैन, त्यो सूचना ननिकालुन् जेलसम्म हामी ढुक्क भएर बस्दा भयो, सायद अब त्यो सयजना ग्रुप सकिसकेपछि अरूको त्यो सायद चेक चार्ज हुँदैन होला भन्ने हामीले बुझेका छौँ। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। आफ्नो दिनमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउँदैछु, तपाईँहरूलाई केही न केही सहयोग होस् भनेर यस्तो भिडियोहरू बनाउने गर्दछु। तपाईँहरूलाई मनपर्छ भने कृपया लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइबमा भन्दिनँ, तपाईँको इच्छाले सब्सक्राइब गर्नुहोला। हस् त धन्यवाद, अर्को भिडियोमा भेट्नु होला, हस् त नमस्ते।